उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। प्रभुजी, यहाँ कोही प्रश्न गर्नुभएको छ, बिहान नुहाइकन भगवानको भक्ति हुँदैन र भगवानको नाम जप हुँदैन र प्रभुजी? श्रीकृष्णले कतै भन्नुभएको छ कि तिमीहरू बिहान बिहान उठेर स्नान गर्नु अनि मलाई प्राप्त गर्न सक्दछौ, तिमीहरूले यो तपस्या गर्नु ऊ तपस्या गर्नु अनि मलाई प्राप्त गर्न सक्दछौ, खै कतै भन्नुभएको छ? निश्चित रूपले भन्नुभएको छैन नि। बरु श्रीकृष्णले भगवत गीतामा भन्नुभएको छ, सततं कीर्तयन्तु मम यतन्तश्च दृढव्रतः, कि तिमीहरूले सधैँभरि मेरो कीर्तन गर्नु, मेरो स्मरण गर्नु। मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, सधैँभरि मनमा मेरै चिन्तन गर्नु, मलाई नै स्मरण गर्नु। भगवान्ले यो भन्नुभएको छ। भगवान्ले कहीँ कतै यो भन्नुभएको छैन कि तिमीहरूले स्नान गर्नु चिसो चिसो पानीमा, तिमीहरूले चाहिँ एकदम कठोरभन्दा कठोर तपस्या गर्नु अनि मलाई प्राप्त गर्न सक्दछौ। कहीँ कतै यो भन्नुभएको छैन। भगवान्ले भन्नुभएको यति हो कि तिमीहरूले आफ्नो जीवनलाई यसरी मोल्ड गर्नु, यसरी व्यतीत गर्नु कि ताकि तिमीहरू अधिकभन्दा अधिक समय मेरो स्मरण गर्न सक्दछौ, मेरो नाम जप गर्न सक्दछौ, हैन? येन केन प्रकारेण मन कृष्ण निवेशयेत्। हाम्रा महान आचार्य श्रील रूप गोस्वामी पनि यही उपदेश दिनुहुन्छ। जीवनमा हामीहरूले जेसुकै गरौँ, चाहे हामी तपस्या गरौँ चाहे हामी तपस्या नगरौँ, चाहे हामी स्नान गरौँ चाहे हामी स्नान नगरौँ, चाहे हामी भोकै बसौँ चाहे हामी भोकै नबसौँ, जे जस्तो हामी जीवनमा कार्य गर्दछौँ, हाम्रो एउटै लक्ष्य हुनुपर्छ कि हामीहरूले कृष्णको विस्मृति हुनु भएन। हामीहरूले कृष्णलाई भुल्नु भएन। हेर्नु, श्रीकृष्णको स्मरण नगरी बिताएको एक निमेष वा एक सेकेन्ड पनि ठुलो नोक्सानी हो भनेर शास्त्रमा बताएको छ। स्मर्तव्य सततम विष्णु विस्मर्तव्य न जातुचित। सततम भगवानको स्मरण गर्नुपर्दछ। त भगवानको यदि स्मरण तपाईँ हामी स्नान नगरिकन, कुनै किसिमको तपस्या नगरिकन अनवरत रूपमा गर्न सक्दछौँ भनेदेखि द्याट इज वेलकम। ठिक छ, त्यो त स्वागत योग्य छ। हेर्नुहोस्, एक भक्त हुनुहुन्थ्यो पुण्डरीक विद्यानिधि। चैतन्य चरितामृतमा यो कथा आउँदछ। उहाँ पूर्व जन्ममा राधारानीका पिता वृषभानु महाराज हुनुहुन्थ्यो। चैतन्य महाप्रभुले बार बार पुण्डरीक मेरो पिता, मेरो बुबा भनेर बोलाइरहनुहुन्थ्यो, किनकि भगवान् त अन्तर्यामी परमात्मा, उहाँलाई त सब थाहा थियो। त भगवान् चैतन्य महाप्रभुको लीलामा, भगवान् श्रीकृष्णको लीलामा जो महान महान पार्षदहरू हुनुहुन्थ्यो, नन्द बाबा, यशोदा, पुण्डरीक विद्यानिधि, जो भगवान् श्रीकृष्णका को हुनुहुन्थ्यो? भगवान् श्रीकृष्णका ससुरा। त उहाँका ससुरा पुण्डरीक विद्यानिधिका रूपमा प्रकट हुनुभएको थियो। त चैतन्य महाप्रभु बेला बेलामा, ओहो पुण्डरीक, हजुर कहाँ हुनुहुन्छ? हजुर मेरा ससुरा बाबा हुनुहुन्छ भनेर पुकारिरहनुहुन्थ्यो। त एकपटकको कुरो, गदाधर पण्डित र मुकुन्द दत्त पुण्डरीक विद्यानिधिको दर्शन गर्नको लागि भनेर जानुभयो। र जब पुण्डरीक विद्यानिधिको दर्शन गर्न भनेर जानुभयो, त्यसपछि गदाधर पण्डितले पुण्डरीक विद्यानिधिको यस्तो हाल देख्नुभयो कि उहाँ छक्कै पर्नुभयो, अचम्मै पर्नुभयो। उहाँले देख्नुभयो कि यी पुण्डरीक विद्यानिधि, जसलाई मुकुन्द दत्तले एकदमै नामी भक्त हुनुहुन्छ है, महान भक्त हुनुहुन्छ, दर्शन गरौँ भनेर बोलाउनु भएको, यी पुण्डरीक विद्यानिधिलाई हेर्दा त यी त भक्तमा हुने लक्षण त यिनमा केही पनि छैन। यिनी त एकदम भोगी जस्तो छन्। यिनी त एकदमै, हेर्नुहोस् कस्तो, एकदमै दुध जस्तो सिलिक्क परेको जुन सिल्कको वस्त्र ओछ्याएर एकदमै राजा बादशाह जसरी बस्नुभएको छ। त्यति मात्र होइन, एकदमै वरिपरि नोकर चाकर सेवकहरू राख्नु भएको छ। त्यति मात्र होइन, यस्तो ऐस आराम जीवन बिताउनु भएको छ कि मुखमा पान चपाइरहनु भएको छ। भक्त भएर त्यो पनि पान चपाउने? गदाधर पण्डितको मनमा यस्तो किसिमको प्रश्न उब्जियो मनमा। उहाँले बाहिर व्यक्त गर्नु भएन, मनमा। अनि पान चपाएर त्यो चपाएको त्यो थुक्न पनि सुनको भाँडो। हेर्नुहोस् है, ल हेर्नुहोस् कस्तो हुनुहुन्थ्यो, सुनको भाँडोमा थुक्नुहुन्थ्यो। अनि त्यसपछि आएर वस्त्र पनि यस्तो बहुमूल्य, यस्तो अमूल्य, पुरा सुनका उहरू भरेको, सुनका सिताराहरू जडित वस्त्र पहिरिनु भएको थियो। मानव हेर्दा कुनै महान बादशाह, एकदमै भोगी, एकदमै आसक्त जस्तो देखिनुहुन्थ्यो। अनि यस्तो व्यक्तिलाई कसरी मुकुन्दले चाहिँ भगवानको महान भक्त भनेर ल्यायो भनेर गदाधर पण्डितको मनमा यस किसिमको जिज्ञासा उठ्यो। जब
मुकुन्द दत्तले यो चाल पाउनुभयो कि गदाधर पण्डितको मनमा पुण्डरीक विद्यानिधिको भक्तिप्रति सन्देह उत्पन्न भयो। त्यसपछि उहाँले के गर्नुभयो, मुकुन्द दत्तले पुण्डरीक विद्यानिधिको कानमा गएर श्रीमद् भागवतमको एक श्लोक सुनाइदिनु भयो। त्यो श्लोक श्रीमद् भागवतम 3:2-23 को श्लोक, एकदमै प्रसिद्ध श्लोक, यो सुनाइदिनु भयो। के थियो, अहो वकेयम स्तनकालकोटम जिघांसया पाययाद्यापि साध्वी लेवे गतिम धार्त्युचितां ततोन्यम कं वा दयालुं शरणं ब्रजिम। जब मुकुन्द दत्तले पुण्डरीक विद्यानिधिको कानमा गएर श्रीमद् भागवतको यो श्लोक उच्चारण गरिदिनु भयो। यो श्लोकको अर्थ के हो, यो श्लोकको अर्थ, अहो भगवान श्री कृष्ण कति दयालु कि पुतना उहाँको वध गर्न भनी, उहाँलाई मार्न भनी आफ्नो स्तनमा कालकुट विष दलेर आएकी थिइन्। यति खतरनाक, त पुतनाले कालकुट विष दलेर भगवानलाई मार्न भनेर आएकी थिइन्। तर भगवान कति दयालु, कति कृपालु, उहाँले पुतनालाई मातृ अथवा माताको पद प्रदान गर्नुभयो गोलोकमा। माताको पद, जसो यशोदा माताको पद छ, त्यही पद बस स्तनपान गराउन आएकी कारणले पुतना जस्ती राक्षसीलाई पनि भगवानले कृपा गरेर माताको पद गोलोकमा प्रदान गरिबक्स्यो भने अब म अरू कसको शरणमा जाउँ, यस्ता परम दयालु, यस्ता परम कृपालु प्रभुको चरणलाई छोडेर। जब भागवतको यो श्लोक मुकुन्द दत्तले पुण्डरीक विद्यानिधिको कानमा सुनाइदिनुहुन्छ, तब के हुन्छ, तब पुण्डरीक विद्यानिधि तुरुन्त भावाविष्ट हुनुहुन्छ। उहाँ भावमा प्रवेश गर्नुहुन्छ, उहाँ उठ्नुहुन्छ र हे कृष्ण, हे कन्हैया, हे कृष्ण, हे कन्हैया भनेर चाहिँ चिच्याउनुहुन्छ। उहाँले तुरुन्त आफूले जुन लगाउनु भएको बहुमूल्य वस्त्र छ, सुनको सितारा जडित वस्त्र, त्यो वस्त्रलाई खोल्नुहुन्छ र च्यातचुत धरधुर पारेर चाहिँ उहाँले फालिदिनुहुन्छ। अनि जति पनि बहुमूल्य भाँडा बर्तनहरू ती सम्पूर्ण भाँडा बर्तनलाई लात्ताले हान्नुहुन्छ, तिनीहरूलाई सब कुच्याइदिनुहुन्छ, फालिदिनुहुन्छ। अनि भुइँमा लडीबुडी गर्नुहुन्छ, हे कृष्ण फिज काट्नुहुन्छ, हे प्रभु, हे कृष्ण भनेर भगवान कृष्णको यस प्रकार पुकार गर्नुहुन्छ। अनि जब गदाधर पण्डितले यो दृश्य देख्नुभयो, अरे बाफ रे बाफ, ला मैले त गल्ती पो गरेछु। भनिएको थियो वैष्णवलाई, भक्तलाई बाहिरी दृष्टिले कहिले जज नगर्नु। भक्तको मनमा, जो कोही पनि भक्तको मनमा भगवानप्रति कस्तो भक्ति हुन्छ त्यो बाहिरबाट हेरेर थाहा हुँदैन। त गदाधर पण्डितले पश्चाताप गर्नुभयो, रियलाइज गर्नुभयो, ओहो मैले गल्ती गरेँ। यति महान भक्त हुनुहुँदो रहेछ, यति अनासक्त, बाहिरबाट हेर्दा आसक्त भए पनि के गर्नु, भित्रबाट उहाँमा केही आसक्त छैन। कृष्णको यति कृष्णको प्रशंसामा के सुन्नु भएको थियो, तुरुन्त उहाँ त एकदमै पागलसरी, एकदमै प्रमत्त भएर, एकदमै भनिन्छ नि, हेर्नुहोस् त कस्तो किसिमको उहाँले चाहिँ हाल देखाउनु भयो। त जब यो गदाधर पण्डितले देख्नुभयो, त्यसपछि उहाँ त ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँ त बचपनदेखि नै त्यागी हुनुहुन्थ्यो। उहाँले तुरुन्त पुण्डरीक विद्यानिधिको चरणाश्रय लिनुभयो र उहाँको शिष्यत्व ग्रहण गर्नुभयो, शिष्य बन्नुभयो। ब्रह्मचारी एक गृहस्थको शिष्य बन्नुभयो। सो यस प्रकार अहो वकियम स्तन कालकुटम, भगवान श्रीकृष्ण यति कृपालु, यति दयालु हुनुहुन्छ कि उहाँ विष पिलाउन भनेर आए कि पुतना जस्ती राक्षसीलाई पनि उहाँले माताको पद प्रदान गर्नुभयो नित्य गोलोकमा। भने भक्तहरूले यदि प्रेमपूर्वक उहाँको नाम जप्नुहुन्छ, उहाँलाई भोग अर्पण गर्नुहुन्छ भनेदेखि के उहाँ भक्तहरूलाई उपेक्षा गर्नुहुन्छ? निश्चित रूपले गर्नुहुन्न। हेर्नुहोस् त शास्त्रमा अर्को एउटा श्लोक पनि बताइएको छ, आराधितो यदि हरिस तपसा ततत् किम, नाराधितो यदि हरिस तपसा ततत् किम। यदि हरिको आराधना गरिन्छ भनेदेखि तपस्याहरू केलाई गर्नु पर्यो? किनभने सम्पूर्ण तपस्याको अन्तिम निचोड, सम्पूर्ण व्रतको अन्तिम निचोड, सम्पूर्ण प्रातः स्नानको अन्तिम निचोड भनेकै कृष्ण प्राप्ति हो। जब कृष्ण मनमा आउनु भइसक्यो त्यसपछि केलाई गर्नु पर्यो? म उदाहरण दिने गर्दछु, जब हामीले पिएचडी को सर्टिफिकेट हासिल गरिसक्यो भने अब एलिमेन्ट्री लेभल किन पढिरहनु, 1-2 क्लास किन धाइरहनु पर्यो? किनभने पिएचडी सर्टिफिकेट हामीसँग आइसकेको छ, इजन्ट इट, हैन? सो आराधितो यदि हरिस तपसा ततत् किम, नाराधितो यदि हरिस तपसा ततत् किम। फेरि उता बताइएको छ, यदि हरिको आराधना गरिँदैन भने यी तपस्याहरू केलाई गर्नु? किनभने यिनको कुनै औचित्य नै हुँदैन। औचित्य के छ? केही पनि छैन। प्रातः स्नान गर्नुको औचित्य के छ? केही छैन। योग गर्नुको औचित्य के छ? हेर्नुहोस्, केवल मात्रै श्रीकृष्णको नाम र उहाँको स्मरणै हाम्रो जीवनको एक मात्र लक्ष्य हो। हेर्नुहोस्, गजेन्द्रले के तपस्या गर्नुभयो, के महान कार्य गर्नुभयो?
तर पनि भगवानले ती गजेन्द्रलाई उद्धार गर्नुभयो। केवल उहाँले एक फुलको थुङ्गो भगवान कृष्णलाई अर्पण गर्नुभएको कारणले, यति कारणले भगवान परम दयालु श्रीकृष्णले उहाँको रक्षा गर्नुभयो, उद्धार गर्नुभयो। जड भरतले के तपस्या गर्नुभयो? बरु पूर्वजन्ममा उहाँले तपस्या गर्नुभएको थियो। जब उहाँ भरत महाराज हुनुहुन्थ्यो, सब कुरो त्याग्नुभयो, वैरागी बन्नुभयो, गण्डकी नदीको तीरमा आउनुभयो, तपस्या गर्नुभयो, कठोर तपस्या। तर पनि एक हिरणमा आसक्त भएर उहाँ पछि अर्को जन्ममा हिरण भएर जन्मनुभयो। त अर्को जन्ममा उहाँ जड भरत हुनुभयो। उहाँले केही तपस्या केही पनि गर्नु भएन, बस श्रीकृष्णको स्मरण गर्नु। एकदम लाटो बुङ्गो पागल जस्तो भएर हिँड्नुभयो, ताकि संसारले मलाई रिकग्नाइज नगरून्, मलाई सम्मान नगरून् भनेर। होइन, भित्रबाट उहाँलाई सब कुरो थाहा थियो, तर पनि बाहिरबाट केही नजानेको एकदमै बुङ्गो भएर लाटो भएर फोहोरी गनाउने ठस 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 भएर हिँड्नुभयो। केवल कृष्णको स्मरण गर्नुभयो। अब म मायाबाट विचलित हुन्न, मलाई मायाले पहिला ठग्यो, अब नठगोस्। हेर्नुहोस् है, त यस प्रकार मन खाली कृष्णको चरणमा अर्पित गर्नुपर्दछ हामीहरूले। बाहिर शरीर हामीहरूले स्नान मात्र, यदि स्नान मात्र गरेर हामीले कृष्ण पाउने हो भने माछाले प्रत्येक दिन स्नान गर्दछ, पानीमै बस्दछ। के माछाले कृष्णको चरण प्राप्त गर्न सक्दछ? मैले पहिला पनि चैतन्य महाप्रभुको एउटा कथा बताएको थिएँ कि एक ब्रह्मचारी, दुध मात्र पिउने ब्रह्मचारी चैतन्य महाप्रभुको दर्शन गर्न चाहनुहुन्थ्यो। र त्यसपछि चैतन्य महाप्रभुले भन्नुभयो, ए मलाई दुध मात्र पिएर दर्शन गर्न सकिन्छ? त यस प्रकार बाह्य तपस्याहरूद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। लाखौँ वर्ष तपस्या गरेर पनि महान महान योगी ध्यानी तपस्वीले भगवानलाई प्राप्त नगर्न सक्नुहुन्छ। भगवानलाई चाहिँ केवल भक्ति र प्रेमद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। तर पनि एउटा सत्य कुरा के बताउँछु प्यारा भक्त सज्जन, हामी भौतिक शरीरले युक्त छौँ र यो भौतिक जगत त्रिगुणमय छ, सत्वगुण, रजोगुण र तमोगुण। मैले पहिला पनि भने हामीहरूलाई आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि सत्वगुण रूपी शक्तिको आवश्यकता पर्दछ। जसरी गाडीलाई अगाडि बढ्नको लागि पेट्रोलको आवश्यकता पर्दछ, त यस प्रकार बाह्य तपस्याद्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। महान महान तपस्वी ध्यानी योगीहरू लाखौँ वर्षसम्म तपस्या गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तर पनि भगवानलाई प्राप्त गर्न सक्नुहुन्न। भगवानलाई त केवल भक्ति र प्रेमद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। तर एउटा सत्य कुरा के हो भनेदेखि यो भौतिक जगतलाई त्रिगुणमय जगत भनिन्छ। यहाँ प्रकृतिका 3 गुणहरूले कार्य गर्दछन्, सत्वगुण, रजोगुण, तमोगुण। र हाम्रो शरीर बद्ध भएको कारणले गर्दाखेरि हामी प्रकृतिका यी 3 गुणद्वारा सञ्चालित छौँ, नियन्त्रणमा छौँ। कहिले सत्व, कहिले रजो, कहिले तमो। अनि के हुन्छ भन्दाखेरि मैले पहिला पनि भने, यदि हामीहरू माथितिर उक्लन चाहन्छौँ भनेदेखि हामीलाई सत्वगुण रूपी शक्तिको आवश्यकता पर्दछ। सत्वगुणको बल चाहिन्छ, तब मात्रै हामी माथितिर उक्लन सक्छौँ। किनकि भगवान शुद्ध सत्व हुनुहुन्छ, श्रीकृष्ण शुद्ध सत्व हुन्छ, सत्वभन्दा पनि माथि उहाँ त्रिगुणातीत हुनुहुन्छ। त त्रिगुणातीतमा जानको लागि, त्रिगुणातीत भगवानको साथ सङ्गति प्राप्त गर्नको लागि हामीहरूलाई सत्वगुणको सहारा लिनु पर्दछ। तमोगुण र रजोगुण त के हो? निम्न गुणहरू हुन्। यिनले त हामीलाई तलतिर घसार्दछन्, तलतिर हामीलाई तान्दछन्, नरकतिर लैजान्छन्। त के हुन्छ भन्दाखेरि हामीहरूले त्यो सत्वगुणलाई मेन्टेन गर्नुपर्ने हुन्छ। यदि सत्वगुणलाई तपाईँ आफै पनि अनुभव गर्न सक्नुहुन्छ, यदि सत्वगुणलाई हामीले मेन्टेन गर्न सकेनौँ भनेदेखि बिस्तारै बिस्तारै हाम्रो भक्ति कमजोर हुँदै जान्छ र एक दिन हामीले भक्ति नै पनि छोडिदिन सक्छौँ। कति भक्तहरू सत्वगुणलाई मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि नै रजोगुण र तमोगुणको प्रभावले भक्ति जीवनबाट उहाँहरू भाग्नु भएको छ। कति भक्तहरू, होइन? त सत्वगुणमा रहनु पर्दछ, भक्तिको यो सिद्धान्त हो। त सत्वगुणमा रहनको लागि के गर्नु पर्दछ? हामीहरूले प्रातः स्नान गर्ने, हामीहरूले व्रत बस्ने, हामीहरूले साधन भक्तिका विविध साधनाहरू, साधन भक्तिका विविध विधि विधानहरू पालना गर्नु, 4 नियम पालना गर्नु पर्दछ। यी आवश्यक छैनन्, यी आवश्यक होइनन्, यी भक्ति होइनन्, तर पनि भक्तिका यिनीहरू के हुन्? भक्तिका सहायकहरू हुन्। यिनले भक्तिमा हामीलाई अगाडि बढ्नलाई बल प्रदान गर्दछन्, शक्ति प्रदान गर्दछन्। त्यस कारणले गर्दा सत्वगुणमा रहनको लागि हामी प्रातःकाल स्नान प्रत्येक दिन गर्नुपर्दछ। हामीहरूले प्रत्येक समय जुन महिनामा 2 चोटि आउने एकादशीको व्रत बस्नुपर्दछ, 4 नियम पालना गर्नुपर्दछ। यी भक्तिका विधि विधानहरू फलो गर्नुपर्दछ। यसबाट हाम्रो सत्वगुणको वृद्धि हुन्छ र जति जति सत्वगुणको वृद्धि हुँदै जान्छ त्यति त्यति हामीहरू शुद्ध सत्व भगवानतर्फ हामीहरू अग्रसर हुँदै जान्छौँ। अन्यथा तमोगुण र रजोगुणको प्रभावले हामीलाई छोपेर हामीलाई त तल खसालिदिन्छ, होइन? सो त्यस कारणले गर्दा यी बिहान स्नान गर्ने यी सबै के हो भन्दाखेरि हाम्रो सत्वगुणको लागि हो। अन्यथा भगवानको स्मरण गर्न सकेदेखि, भगवानको हरदम चिन्तन, हेर्नुहोस् जो भक्तहरू राग लेभलमा हुनुहुन्छ, भाव अथवा प्रेमको लेभलमा हुनुहुन्छ, ती भक्तहरूलाई यो प्रातः स्नान गर्नुपर्ने, यो त्रिसन्ध्या गरिरहनु पर्ने, होइन, यो आवश्यक छैन भन्दा पनि हुन्छ।
उहाँहरूलाई आवश्यक छैन, किनभने उहाँ त अलरेडी त्यो लेभलमा पुगिसक्नु भएको छ। त्यस्ता महान कति भक्तहरू हुनुहुन्छ जो अलरेडी त्यो लेभलमा पुगिसक्नु भएको हुन्छ। तर पनि उहाँहरूले पनि लोक शिक्षा दिनको लागि भनेर यी साधन भक्तिका विधि विधानहरू फलो गर्नुहुन्छ लोक शिक्षाको लागि। हामीहरूलाई त शिक्षा, किनभने हामी त त्यो लेभलमा छैनौँ होइन, हामी त सिकारु भक्तहरू हौँ सबै। सो हामीलाई शिक्षा दिनको लागि उहाँहरूले के गर्नुहुन्छ, उहाँहरू पनि त्यही गर्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि यी बाह्य तपस्याहरूबाट हामीहरूले भगवत प्राप्त गर्न सक्दैनौँ। यी त केवल भगवत प्राप्तिका सहायक हुन्, सत्वगुण वृद्धिका लागि हुन्। सत्वगुण नभइकन हामीहरूले भगवत्व प्राप्त गर्न पनि सक्दैनौँ, तमोगुण र रजोगुणको लेभलमा सक्दैनौँ। यति कुरा बुझे पुग्दछ। अन्यथा यदि तपाईँले भगवानको स्मरण गर्न सक्नुहुन्छ 24 घण्टा उहाँको नाम जपिरहन सक्नुहुन्छ भनेदेखि केलाई गरिरहनु, केलाई स्नान गर्नु पर्यो। सो त्यस कारणले प्रातःकाल यदि चिसो पानीले स्नान गर्न सकिन्न भनेदेखि पनि केही छैन, स्नान गर्न सकिन्न भने भगवानको नाम जप्न त पर्यो। त के गर्नुहोस्, तपाईँहरू सक्नुहुन्छ मन तातो पानी गर्नुहोस्, धेरै तातो एकदमै जिउनै पोल्ने तातो पनि होइन, मन तातो पानी गराउनुहोस्, स्नान गर्नुहोस्, अनि त्यसपछि आनन्दले बस्नुहोस्, भगवानको नाम जप्नुहोस्। किनभने जीवनको एकमात्र उद्देश्य त भगवानको नाम जप्नु, स्नान गर्नु त होइन, शास्त्रमा त्यही बताइएको छ। नाम जप्नुहोस् आनन्दले, जस्तो सजिलो लाग्छ त्यस्तै गर्नुहोस्, नाम जप्नुहोस्, बस नाम जप्नुहोस्। चिसो पानीले नुहाउन सक्नुहुन्छ नुहाउनुहोस्, कोसिस गर्नुहोस्। सक्नुहुन्न भने तातो पानीले नुहाउनुहोस् होइन, सक्नुहुन्छ व्रत बस्नुहोस्, सक्नुहुन्न भने खानुहोस्, भोजन गर्नुहोस्, के गर्ने त, तर नाम जप्नुहोस्। नाम भने सधैँ भगवानको जप्नु, किनभने नाम जपेरै हामी यो कलीबाट तर्न सक्दछौँ। भगवानको नाम बाहेक यो कलीमा अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन। शास्त्रमा यस प्रकार बताइएको छ र सम्पूर्ण आचार्यहरूको पनि यही निष्कर्ष छ। राधे राधे, हरे कृष्ण। सम्भवतः उत्तर पाउनु होला उहाँले। सर्वप्रथम त म यहाँहरू सबैलाई यो प्रेममय निवेदन के गर्न चाहन्छु भने हजुरहरू कति पनि ढिला नगरिकन यो नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गरिदिनु होला र यो बेल आइकन पनि दबाइदिनु होला, ताकि यहाँबाट प्रस्तुत कुनै पनि उपदेशले हजुरहरूलाई ठुलोभन्दा ठुलो नोक्सानी वा विपत्तिबाट बचाउन सकोस्। आखिर युट्युबले जति पनि च्यानल सब्सक्राइब गर्ने सुविधा त दिएकै छ नि, होइन र?